अब नबिक्नुस्, एक गिलास रक्सीमा नबिक्नुस्, एक चोक्टा मासुमा नबिक्नुस्, नेपालको स्वाधीनतालाई बलियो बनाउनुस् र नेता राम्रो चुन्नुस्। यो मुलुकमा संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य नेपाली जनतालाई चाहिन्छ। अखण्ड नेपाल हुनुपर्छ, प्रदेश हुँदैन। यो प्रदेशको कोही काम छैन, प्रदेश भारी। अझै पनि 2-3 वर्ष प्रदेश हुने हो भने नेपालको राष्ट्र ब्याङ्क नेपाल टाट हुने अवस्थामा पुग्छ। रहेमा पनि तपाईँ रहनुहुन्छ, हामी रहनु। त्यसैले हामी बारम्बार भन्छौँ संवैधानिक राज संस्था नियोगको रूपमा राज संस्था चाहिन्छ। प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ, जनताले अनुमोदन गर्नुपर्दछ। त्यो प्रधानमन्त्री त्यस्तो प्रधानमन्त्री होस् जसले जनताको सेवा गरोस्। त्यो प्रधानमन्त्री दुखी होस् तर जनता सुखी बनाउने काम त्यो प्रधानमन्त्रीले गर्नुपर्छ। राजा एउटा नियोगको रूपमा राज संस्था रहनुपर्छ भन्ने हाम्रो धारणा। तर ओमको झन्डा लिनुपर्छ, राष्ट्रिय झन्डा लिनुपर्छ, पार्टीको झन्डाबाट होइन। मेरो पार्टी काङ्ग्रेस, मेरो पार्टी एमाले, मेरो माओवादी भनेर अब हिँड्ने होइन। देश बनाउने, राष्ट्र रहेमा पनि हामी रहन्छौँ, राष्ट्र रहेमा रहँदैनौँ। गरीबी स्थितिमा अडिएको देश छ, पूर्वीय सभ्यतामा अडिएको देश छ। हरेक देशहरू नेपालमा आएर नेपालको सिको लिएर गर्छ। अहिले तपाईँहरू जर्मनमा हेर्नुहोस्, नेपाली भाषा र धर्म संस्कृति पढाइ हुन्छ, विश्वविद्यालय जर्मनमा छ। हरेक देशमा अहिले अमेरिकामा छ, हेर्नुहोस्, बेलायतमा छ। बेलायतमा मैले हेरेर पनि आएँ। हेर्नुहोस्, ठाउँमा अहिले संस्कृत विश्वविद्यालय खोलेका छन्। तर नेपालका हामी चाहिँ अनि यसलाई पाखा लगाउन जाने, पाखा लगाइदिने हामी चाहिँ, हामी कस्तो नेता, कस्तो पार्टी, हामीले हाम्रो मुलुकको भूगोललाई कसरी चिन्न सकिनौँ। एउटा लिपुले लेख लुपिया धुराको जग्गा नक्सामा ल्याइयो, किताब छापियो, किताब बन्द गरियो, पुग्यो। आज त्यही ओली र प्रचण्डले भनेका हुन् हाम्रो यो बोइङ, हाम्रो यो जहाज, हामी 2जना पाइलट हौँ। यो पाइलटले हामीले सकुशल हामी यो विमान एयरपोर्टमा उडाल्छौँ भनेको। यहाँ नेपाली जनतालाई हामी घाँस बाँस कपास सम्पूर्ण हामी व्यवस्था गरेर हामी अगाडि बढाउँछौँ। कम्युनिस्ट के का लागि कम्युनिस्ट हुन्? यी कम्युनिस्ट किन कम्युनिस्ट भए? यी ठग कम्युनिस्ट, द्रव्य कम्युनिस्ट हुन्। यी नेपालका कम्युनिस्टै हेरिन्, यी ठग कम्युनिस्ट हुन्। यी कम्युनिस्टले नेपाली जनतालाई निकासिदिने कम्युनिस्टै हेरिन्। मास्न खोजे भनेर यहाँले जसरी आरोप लगाउनु भयो नि, यो मास्न खोजिनुको कारण चाहिँ के हो? यो कारण पनि भन्दिनुहोस् न। यो कारण पैसाको प्रलोभन, पश्चिमा मुलुकको पैसाको प्रलोभन परेको कारणले गर्दा आज हाम्रो पूर्वीय सभ्यतालाई मास्न खोजियो। त्यसैले गर्दा यो नेपालमा पश्चिमा सभ्यता लाद्न खोजिएको छ। यो लाद्न खोजिएको पनि म यहाँलाई भन्छु, नेपाललाई रणभूमि बनाएर चीन बुद्धिस्ट धर्म मान्ने देश छ। भारत हिन्दू धर्म, बुद्ध धर्म, क्रिस्चियन धर्म, मुस्लिम धर्म मान्ने भारत, यी दुईटै देशलाई पनि यो पश्चिमा सभ्यताका कारणले गर्दा भोलि यो देश दुईटै देश पनि तहस नहस हुन्छ। त्यसको रणभूमि नेपाललाई बनाएको छ। नेपालको धर्म संस्कृतिलाई खाइदिएपछि, नेपालको धर्म संस्कृतिलाई नामेटिने बनाएपछि, भोलि हिन्दूलाई अल्पमत पारिदिएपछि हामी 94% ओमकार परिवार, हामी यी सम्पूर्ण जाति, हामी सम्पूर्ण एउटा परिवार जस्तो भएर बसेका हामी ओमकार परिवारहरू आज नेपालमा आज हेर्नुहोस् यसलाई अल्पमतमा पार्न खोज्छ। किन? कारण किन? यसलाई कुनै पनि नेताले नेपालको पशुपतिनाथ दर्शन गर्नु नहुने, कुनै पनि नेताले जानकी मन्दिर जाँदा दर्शन गर्नु नहुने, उता शान्तिको अग्रदूत गौतम बुद्धका उसमा लुम्बिनीमा जाँदा दर्शन गर्नु नहुने नेतालाई के? दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सुदर्शन आचार्य। दर्शकबिन, आज हामी अतिथिको रूपमा स्टुडियोमा राष्ट्रिय एकता संयुक्त मोर्चाका अध्यक्ष तथा सनातन संस्कृति नेपालका सह अध्यक्ष तारानाथ लुइटेललाई निम्त्याएका छौँ। खास गरी आज हामी सदा जस्तो राजनीति र राजनीतिभित्रका पात्रहरू भन्दा पनि अलि फरक ढङ्गले विश्लेषण गर्नेछौँ। नेपाल र नेपाली जनता, उनीहरूका मौलिक पहिचान र आजसम्म त्यही पहिचानले जन्माएको र चिनाएको यो देश नेपाल आज राजनीतिक घटनाक्रमकै कारण बदनाम हुँदैछ। हामी कस्तो बाटो अपनाउँदैछौँ, हाम्रो संस्कृति मूल्य मान्यता के हो र हामीले हाम्रा पुस्तालाई के सिकाउँदैछौँ, आज हामी यो विषयमा अलि विषय केन्द्रित गर्नेछौँ। लगायत हिन्दू राष्ट्र राज संस्थाका कुराहरू पनि पछिल्लो समय फेरि उठ्न थालिरहेका छन्। कतै देशमा फेरि सङ्घीयता बढी भएको अनुभव त जनताले गरेका होइनन्। यो विषय पनि
उठान गर्ने प्रयास गर्नेछौँ, लगायत समसामयिक घटनाक्रम र घटनाक्रमसँग जोडिएका राजनीतिक पात्रहरूको बारेमा पनि विश्लेषण गर्नेछौँ। यसका लागि सर्वप्रथम आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। सुरुमा देश, समाज र संस्कृतिसँग जोडिएर थोरै कुराकानी गरौँ। जसरी हामी 2007 सालदेखिको यता हेर्ने हो भने देशमा धेरै व्यवस्थाहरू परिवर्तन भए, व्यवस्थाभित्रका पात्रहरू पनि परिवर्तन भए, तर पात्रको प्रवृत्ति, पात्रको चेत परिवर्तन हुन सकेन, जसका कारण नेपाली समाज र नेपाली सधैँ जुन ठाउँमा पहिला थिए त्यही ठाउँमै छौँ। हामी कस्तो बाटो जाँदैछौँ, हामीले के संस्कार सिकिरहेका छौँ, हाम्रो मूल्य मान्यता आज कहाँ जाँदैछ? धन्यवाद छ यहाँलाई। म यहाँ सहित नेपाली जनतालाई म भन्न चाहन्छु, 2007 सालको पनि क्रान्ति, 2017 सालको पनि क्रान्ति, 36 सालको क्रान्ति, 46 सालको क्रान्ति, 62-63 को क्रान्ति, यी क्रान्तिहरू समग्र रूपले अहिले म पनि अहिले 70 वर्षको केवल भएँ। अहिले मैले पनि समग्र रूपले हेर्दाखेरि यो मुलुक आफ्नो खुट्टामा उभिएका नेपाली जनता कोही पनि रहेनछन् र नेताहरू पनि कोही पनि रहन्छन्। जुन नेताहरू आए विदेशीको आडमा, विदेशीको बकाइमा र हाम्रा मूल्य मान्यता, धर्म, संस्कृति, भूगोललाई हेरेर हिँड्ने नेता कोही पनि अहिलेसम्म देखिएनन्। 240 वर्षको राज संस्था जो राजाले एउटा ट्र्याकमा, सही ट्र्याकमा मुलुक अगाडि बढाएका थिए, त्यो एउटा सही ट्र्याक थियो। किनभने म विश्लेषण गरौँ, 13 देशमा राजा सहितको प्रजातन्त्र छ, ती देशहरू यति सुखी छन्, ती देशका जनताहरू यति धनी छन्, तर नेताहरू त्यहाँका दुखी छन्, किनभने जनतालाई उहाँले सुखी दिएको छ। त्यस्तै हरेक देशको मैले समग्र रूपले चाहिँ आफ्नो धर्म, संस्कृति, रीतिरिवाज, जस्तो 100 देशमा क्रिस्चियन धर्म मान्ने देशहरू छन्, ती देशहरू आफ्नो धर्ममा चट्टान झैँ अडिएका छन्, आफ्नो धर्मलाई कसैले बिथोल्न सक्दैन। कोही व्यक्ति त्यस्तो माइकालाल त्यो बिथोल्न गयो भने र परिवर्तन गर्न गयो भने त्यो मुलुक, त्यो व्यक्ति त्यहाँ रहन सक्दैन, त्यहाँ अट्न सक्दैन। म उदाहरणको रूपमा भनौँ, श्रीलङ्कामा एउटा बेलायती नागरिक आफ्नो पाखुरामा बुद्धको टाटो राखेर गयो। श्रीलङ्काहरू बुद्धिस्टमा विश्वास गर्ने, बुद्ध धर्ममा विश्वास गर्ने श्रीलङ्काका जनताहरू, तर श्रीलङ्काको सरकारले ती बेलायती जनतालाई, ती नेतालाई, ती यात्रुलाई, ती टुरिस्टलाई तुरुन्तै बेलायत पठायो, निकालिदियो। श्रीलङ्कामा राख्न सकेन, उसलाई टुरिस्ट मान्न सकेन। यो अवस्थाले गर्दा 52-53 देशमा मुसलमान मान्ने देशहरू छन्, ती देश आफ्नो धर्मले अडिएको छ, आफ्नो धर्मलाई उनीहरूले बलियो बनाएर लगेका छन्। त्यस्तै 13 देशमा बुद्ध धर्म मान्ने देशहरू छन्, ती देशहरू बुद्धिस्टले अडिएका छन्। मैले अघि श्रीलङ्काको एउटा उदाहरण दिएँ। त्यस्तै एउटा हिब्रू देश छ, इजरायल, हिब्रू राष्ट्र, त्यो आफ्नै उसमा अडिएको छ, त्यसलाई कसैले बिताउन सक्दैनन्। 3 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाल, आज हामी नेपालीहरू हाम्रो धर्म, संस्कृति, रीतिरिवाजलाई बलियो बनाएर मानेर एक आपसका खेताला पाताला गरेर हामी बसेका नेपालीहरूलाई आज बिथोल्नु पर्ने कारण किन बिथोलियो? रिटेलजी, जस्तो हामीले राणाहरू तानाशाही भए भनियो, राणा शासन हटाइयो, राजतन्त्र पनि धेरै भयो, राजतन्त्रले गर्दा विकास निर्माणदेखि जनताका सेवा सुविधा प्राप्त हुन सकेनन् भनियो, राजतन्त्र पनि फालियो, गणतन्त्र ल्याइएको छ। गणतान्त्रिक मुलुकमा अब विकास होला, निकास होला, जनताले केही समृद्धि पाउलान् भन्ने धेरैको अपेक्षा थियो, तर त्यो पनि असफल हुँदै गइरहेछ। खास यो असफलता नेपालका, नेपालीका लागि किन आइरहन्छ? यो हामी कहाँनिर चुकिरहेका छौँ? यसमा मैले अघि यहाँलाई भने, नेपालका यी नेताहरू एउटा यो मुलुक मेरो हो, यो भूगोल मेरो हो भन्ने नेताहरू भएनन्। राणाहरू जुन त्यति बेला राणाले चलाए,
राणाले त यो नेपालमा राम्रो बनाइदिएका रहेछन्। अहिले राणाहरूले बनाइदिएका यी भवनहरू नबनाइदिएका भए त राणाहरूले नेपालको सम्पत्ति विदेशमा लगेर राखेको त नेपाल त खोक्रो हुने रहेछ नि त। नेपालले त सम्पत्ति बाहिर लगेनन्। नेपालले त देशलाई बलियो बनाऊ, देशमै सम्पत्ति राखौँ, बाहिर त लैजाउँ भनेर राणाहरूले। तर राणाहरूको अत्याचार भन्ने कुरा निकाले, निरङ्कुश राणाहरू निकालियो, राणाहरूलाई बाहिर पठायो, भगाइयो। संवैधानिक राज संस्था यो मुलुकमा आयो। यो मुलुकमा हेर्नुहोस्, लिच्छवी कालीन पनि थियो, मल्लकालीन पनि थियो, शासन थियो यो मुलुकमा, किराँत शासन पनि यो मुलुकमा थियो। हुँदै हुँदै अहिले आएर मुलुकमा संवैधानिक राज संस्था यो मुलुकमा थियो। 240 वर्षको राज संस्था थियो। मैले अघि भने 3-4 यो मुलुकमा आन्दोलन भए। त्यो आन्दोलन केका लागि आन्दोलन रहेछन् त भन्नुहोस् त। राजाले 240 वर्षको राज संस्थाले मुलुकमा एउटा सही ट्र्याकमा मुलुक हिँडाएको रहेछ। आज होइन भने 12 बुँदे सम्झौता भारतमा गरियो। 12 बुँदे सम्झौता त न हिन्दू धर्म फ्याँक्ने थियो, न नेपालको संवैधानिक राज संस्था फ्याँक्ने थिएन, न संहिताकै कुरा थियो, न केही त्यो थिएन। आएर अचानक यो मुलुकमा एउटा 240 वर्षको राज संस्थालाई झुक्क्याएर पाखा लगाउने काम गरियो। यो गर्दाखेरि कसले? यी नेताले आफ्नो खुट्टामा आफैले पञ्चर हाल्यो। राजाको भन्दा हामी राम्रो शासन व्यवस्था ल्याउँछौँ, नेपाली जनतालाई सुख शान्ति बनाउँछौँ, नेपाली जनतालाई धनी बनाउँछौँ, नेपाली जनतालाई मालिक बनाउँछौँ भन्ने यिनीहरू नि होइनन्। यो मुलुक सार्वभौम नेपाल हो, जनता मालिक हुन्, हामी नोकर हौँ भन्ने यिनै व्यक्ति हुन्। आज जनता नोकर बनाउने काम यिनीहरूले गरे, मालिक यी नेताहरू मालिक भए। उसो भए भनिदिनुहोस्, यहाँ राजनीति गर्ने राजनीतिज्ञको चेतको कमी हो कि अथवा हामी आफै जनता नै त्यस्तै छौँ, उनीहरूलाई नै सत्ता र शक्तिमा पठाइदिन्छौँ अनि उनीहरूलाई नै हामी के गर्छौँ, औँला ठडाइरहन्छौँ? गल्ती कसको छ? त्यो गल्ती जनताको होइन, नेताको। नेताले नेताको गल्ती हो, जनतालाई प्रलोभनमा पुर्याइयो। पुरानो रक्सी छ नयाँ बोतलमा हालेर देखाइयो, यो रक्सी नयाँ रक्सी हो भनियो। कुकुरको मासु बेच्यो तर खसीको टाउको देखाएर राखियो। हेर्नुहोस्, उदाहरणका लागि तपाईँ प्रेमसिंह धामी तपाईँले देख्नुभयो। तर प्रधानमन्त्री त्यति बेला भूतपूर्व प्रधानमन्त्री केपी ओली थिए। केपी ओलीले बारम्बार रटन गर्थे, नेपालमा कहीँ पनि तुइन छैन, जहाँ तुइन छ त्यो मलाई ल्याएर देखाउनुहोस्, भन्नुहोस् कहीँ तुइन छैन भनेर बारम्बार उनी रटान दिन्थे, भाषण गर्थे। तर आज प्रेमसिंह धामी आज त्यही तुइन काटेर आज त्यही तुइनको डोरीबाट मर्नुपर्ने अवस्था आयो। तर नेपाल बोल्न सक्दैन, छिमेकी देशमा भन्न सक्दैन। एउटा नेपाली जनता, नेपालीको स्वरूप बनिएको छ। एउटा हेर्नुहोस्, आज यो मुलुकमा यो अवस्था सिर्जना गर्ने यिनै नेताका कारणले गर्दा आज यस्तो भएको। तर यो सरकार 10 लाख क्षतिपूर्ति दिन चाहन्छ, तर छिमेकी देश भारतसँग यो कुरा गर्न सक्दैन। यो सरकार तपाईँले नेता भन्दै गर्दा तपाईँ पनि एक किसिमको एक तहको नेता हो। तपाईँ पनि लामो समयसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाभित्र रहेको नेतृत्व गरेको मान्छे हो। आफैभित्र पनि ग्लानी हुँदैन? होइन, मलाई ग्लानी छ। त्यही मैले भने यहाँलाई, संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र गणतन्त्रमा साटियो। गणतन्त्रमा साटिँदाखेरि म यो राप्रपाले अब यो मुलुकलाई निकास दिन नसक्ने रहेछ भनेर मैले सनातन संस्कृति समाज नेपाल अहिले 2 वर्ष अब माघमा लाग्छ, 2 वर्ष मैले यो माघमा हुन्छ। मैले सनातन संस्कृति समाज नेपाल लिएर अहिले 70 जिल्लामा मैले जिल्ला कार्य समिति गठन गरेर लिएर हिँडेको छु, मैले राखेर हिँडेको छु। यही अवस्थाले यहाँले यो जुन कुरा गर्नुभयो, मैले अघि भने पुरानो रक्सी नयाँ बोतलमा राखियो, कुकुरको मासु बेच्यो तर टाउको खसीको देखाइयो। यी अवस्थाका नेताहरूले मैले भने त तुइन हेर्नु त, तुइन काट्यो तर भारतले काटिदियो। भारतको त्यो आर्मी पुलिसले काटिदियो। तर यो नेपाल सरकार, नेपाल कायर सरकार, परराष्ट्र नेपालमा परराष्ट्र त छँदै छैन। नेपालको परराष्ट्र नीति फितलो, नेपालको प्राइम मिनिस्टर फितलो। आज त्यो भारतसँग बोल्ने अवस्था छैन, वार्ता गर्ने अवस्था छैन। परराष्ट्रले तुरन्त निकास दिए भन्दाखेरि आज 10औं दिन भइसक्यो। एउटा प्रधानमन्त्रीले मन्त्रालयका 25वटा मन्त्रीहरू बनाउनलाई आज 2 महिना लाग्ने अवस्था भइसक्यो। नेपाली जनताले के पाउने? केका लागि नेपाली जनताले यो चाहिँ गणतन्त्र ल्याएका रहेछन्? किन यो नेपाली जनताले संहिता ल्याएका रहेछन्? उसो भए भन्नुहोस्, नेपाली राजनीतिमा, नेपाली राजनीतिज्ञहरूमा यो सामाजिक संस्कार, धार्मिक संस्कार सकिँदै गयो। यो सकिँदै गएको किनभने विदेशीको दलाल भएर, विदेशीको आडमा विदेशीले अराएको काम। हामी पूर्वीय सभ्यतामा विश्वास मान्ने नेपाली हौँ, हामी पश्चिमी सभ्यतामा मान्ने नेपाली होइनौँ, हामी पूर्वीय सभ्यतामा मान्ने नेपाली हौँ। डोनाल्ड ट्रम्पले पनि पूर्वीय सभ्यता नै ठिक रहेछ भनेर उनले आफ्नो
डोनाल्ड ट्रम्पको कार्यालयमा रुद्री पूजा लाउनु भयो उहाँले शान्ति ऊ गराउनु भयो उहाँले पण्डित पुरोहितहरू राखेर उहाँलाई पनि विश्वास रहेछ नि त हात मिलाउने होइन नमस्कार गर्ने प्रविधि ठिक रहेछ भनेर उहाँले भन्नुभयो हामी पूर्वीय सभ्यता मान्ने नेपालीहरू आज पश्चिमा सभ्यतामा यी दलका नेताहरू ढल्किनु पर्ने कारण किन हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई पाखा लाएर आज क्रिस्चियन धर्म बढुवा दिनुपर्ने डढेलो लागे जतिकै कारण के हो होइन डढेलो लागे पूर्वीय संस्कृति मास्न खोजे भनेर यहाँले जसरी आरोप लगाउनु भयो नि यो मास्न खोजिनुको कारण चाहिँ के हो यो कारण पनि भन्दैन यो कारण पैसाको प्रलोभन पश्चिमा मुलुकको पैसाको प्रलोभन परेको कारणले गर्दा आज हाम्रो पूर्वीय सभ्यतालाई मास्न खोजियो त्यसैले गर्दा यो नेपालमा पश्चिमा सभ्यता लाद्न खोजिएको छ यो लाद्न खोजिएको पनि म यहाँलाई भन्छु नेपाललाई रणभूमि बनाएर चीन बुद्धिस्ट धर्म मान्ने देश छ भारत हिन्दू धर्म बुद्ध धर्म क्रिस्चियन धर्म मुस्लिम धर्म मान्ने भारत यी दुईटै देशलाई पनि यो पश्चिमा सभ्यताका कारणले गर्दा भोलि यो देश दुईटै देश पनि तहस नहस हुन्छ त्यसको रणभूमि नेपालले बनाएको छ नेपालको धर्म संस्कृतिलाई खाइदिएपछि नेपालको धर्म संस्कृतिलाई नामेटिने बनाएपछि भोलि हिन्दूलाई अल्पमत पारिदिएपछि हामी 94% ओमकार परिवार हामी यी सम्पूर्ण जाति हामी सम्पूर्ण एउटा परिवार जस्तो भएर बसेका हामी ओमकार परिवारहरू आज नेपालमा आज हेर्नुहोस् यसलाई अल्पमतमा पार्न खोज्छ किन कारण किन यसलाई कुनै पनि नेताले नेपालको पशुपतिनाथ दर्शन गर्नु नहुने कुनै पनि नेताले जानकी मन्दिर जाँदा दर्शन गर्नु नहुने उता शान्तिको अग्रदूत गौतम बुद्धका उसमा लुम्बिनीमा जाँदा दर्शन गर्नु नहुने नेतालाई के यिनीहरूको कारणै यही कारण नेपाललाई रणभूमि बनाएर चीनलाई पनि हिर्काउने र भारतलाई पनि हिर्काउने यो रणनीति त्यसैले त्यही ग्रान्ड डिजाइनमा म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु एमसीसी पनि त्यही ग्रान्ड डिजाइनमा अहिले आइरहेको छ एमसीसीको कारक पनि त्यही यसको कारण र कारक तत्त्व त्यही हो यो चीनले पनि बुझ्नुपर्छ र भारतले पनि बुझ्नुपर्छ किनभने नेपालमा एमसीसी नेपालको कानुनभन्दा माथि कहीँ हुन्छ नेपालको कानुनभन्दा माथि यिनै नेताले संविधान बनाउँदा सार्वभौम जनता कानुनभन्दा माथि जनता यिनीहरूले भन्ने मान्छे यिनै आज एमसीसी किन कानुनभन्दा माथि छ आज यहाँ कुनै महालेखाले पनि त्यसलाई अडिट गरेर पाउने नेपाली कर्मचारी राख्न नपाउने उसैले गर्नुपर्ने हामीले त्यसको 13-14 अरब रुपियाँ हामीले जम्मा गरिदिनु पर्ने सबै सारा लेखाजोखादेखि गर्नुपर्ने कारण किन हामीलाई किन चाहियो हामी नेपाली गुइठा भ्यागुर हामी बालेर आएका हामी गुइठा भ्यागुर खाएर हामी सल्लाहका बोक्रा बालेर आएका नेपालीहरू हामी नेपालीहरू 2 वर्ष 4 वर्ष उभिन सक्छौँ हामीलाई कुनै देशले हामीलाई इन्धन दिन सक्छ चीनले दिन सक्छ भारतले दिन सक्छ हामी अमेरिकाको किन चाहियो हामीलाई अमेरिकाको कुनै वस्तु किन चाहियो हामी बहिष्कार गरेर किन नसक्ने हामी नेपाली लुइटेलजी तपाईँले यसो भन्दै गर्दा यो लुइटेल भन्ने मान्छे त कस्तो पुरातन शैलीको मान्छे रहेछ अझै पनि यो आधुनिक समाज 21औं शताब्दीको समाजमा पनि उही पुराना कुरा गरेको छ धर्म संस्कृति चाहिन्छ भनेको छ भनेर तपाईँलाई औँला उठाउला नि फेरि त्यो होइन त यहाँले मलाई भन्नु होला 10 वर्षपछि मलाई नेपाली जनताले तारानाथ लुइटेलले यस्तो रहेछ हेर्नुहोस् म मरिहालेँ भने हेर्नुहोस् यो मुलुक यस्तो क्रीडास्थल बन्छ म 70 वर्षको बुढो भएँ तपाईँले पछि देख्नु होला हेर्नु हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई हेर्नुहोस् हामीले पाखा लाउने अनि विदेशीको ग्रान्ड डिजाइनले भित्र हामी त्यसलाई अँगालेर हिँड्न सक्छौँ हामी घरमा बिहान 2 घण्टा पूजा गर्छौँ शङ्ख घण्टा बजाउँछौँ हामी हेर्नु जनै शरीरमा जनै अस्थिमध्ये तागतरी जनै डोरो बाँध्यौँ हामी जनै लायौँ हामी टोपी पाल्ने हामी नेपालीहरू हामी टोपी लाउने नेपालीहरू हामीले यी नै हाम्रा यो धरोहरलाई पाखा लाउने भने हेर्नुहोस् हामीले बिहा किन गर्नु पर्यो हामीले न्वारन किन गर्नु पर्यो हामी बाबा मर्दा क्रिया किन गर्नु पर्यो हामी त्यो गाईको गौत र दुध हामीले किन अमृत किन खानु पर्यो हेर्नुहोस् यी हामीले लायौँ भने पछि भावी सन्तति तपाईँका छोराछोरीहरूले पनि कालान्तरमा बुवा त्यति बेला यो थियो तपाईँले किन त्याग्नु भयो हामीले हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई हामीले हाम्रा हजुरबाबुले त्यो दिए यही रीतिरिवाज दिए हामीले त्यसलाई पनि त्यो रीतिरिवाजलाई बलियो बनाएर हामीले छोड्नुपर्छ हाम्रा छोरा नातिहरूलाई पनि त्यो रीतिरिवाज दिएर जानुपर्दछ हेर्नुहोस् हामी नेपाली हौँ नेपालीमा विश्वास गर्ने हाम्रो भूगोल एउटा त्यस्तो वातावरण भएको छ कि यो नेपाल स्वर्ग छ 3 अरब हिन्दूहरूको देश नेपाल आज हामी यहाँ 3 करोड नेपाली छौँ 3 अरब नेपालीहरू विश्वमा 3 अरब हिन्दूहरू छन् हेर्नु 1% 1 करोड नेपालमा हिन्दूहरू नेपालमा भ्रमण गर्न आयो भने पनि हेर्नुहोस् आर्थिक वृद्धि कति हुनसक्छ यो खोइ गर्न खोजेको यहाँले
प्लानिङ पटक पटक एउटा विषय उठान गर्नुभयो। नेपाल एउटा क्रीडास्थल बनाएको छ, नेपाललाई प्रयोग गर्न थालिएको छ, बनाउन खोजिएको छ एकदम। यो कारण के हो यो पनि भनिदिनुहोस् न। कारण यही पूर्वीय सभ्यतालाई मास्ने र पश्चिमी सभ्यता अँगाल्ने नेपालमा, अनि शक्तिशाली चीन, व्यापारमा शक्तिशाली चीन देखिएको छ। चीनलाई ध्वस्त बनाउनका लागि हेर्नुहोस् तपाईँ, यति सानो मुलुकलाई यति धेरै वक्रदृष्टि राख्नुपर्छ र भने वक्रदृष्टि चीनलाई हिर्काउन सजिलो नेपाल भयो, भारत सजिलो भयो। भारतमा तपाईँ 5-7 मिनटमा सिमानामा पुग्न सकिन्छ। चीन यहाँबाट जान चीन पनि सकिन्छ 2 घन्टा 3 घन्टा। यस्तो डरलाग्दो स्थिति छ भने भोलि नेपालका राजनीतिक दलहरू, राजनीतिक नेताहरू पनि त अलिअलि जानकार त होला नि, उनीहरू त सचेत त हुनुपर्ने हो। नेपालका नेताहरू त हेर्नुहोस् अहिलेको परिस्थितिमा हेर्नुहोस्, एमाले 2/3 सरकार ल्याएको होइन, जनतालाई लोभ लालचा सारा देखाएर हेर्नु वक्रदृष्टि स्थिति देखाएर आएका होइन। आज 2/3 को एमालेको 2/3 कहाँ पुग्यो आज? किन पुग्यो? आज त्यही ओली र प्रचण्डले भनेको हाम्रो यो बोइङ, हाम्रो यो जहाज, हामी 2जना पाइलट हौँ, यो पाइलटले हामीले सकुशल हामी यो विमान एयरपोर्टमा उडाल्छौँ भनेको। नेपाली जनतालाई हामी घाँस बाँस कपास सम्पूर्ण हामी व्यवस्था गरेर हामी अगाडि बढाउँछौँ। कम्युनिस्ट के का लागि कम्युनिस्ट हुन्? यी कम्युनिस्ट किन कम्युनिस्ट भए? यी ठग कम्युनिस्ट, द्रव्य कम्युनिस्ट हुन्। यी नेपालका कम्युनिस्टै हेरिन्, यी ठग कम्युनिस्ट हुन्। यी कम्युनिस्टले नेपाली जनतालाई निकास दिने कम्युनिस्टै हेरिन्। कसरी नहेर्नुहोस् यत्रो पुराना भयो, भ्रष्टाचार यत्रो छ। यति धेरै आक्रोश किन क्या होइन? नेपाली के निकास पाए त? राजा थियो, एउटा राजा नेपालको गहना थियो, संवैधानिक राजा एउटा राजा राखेर पनि मुलुकलाई नयाँ नेपाल बनाउन सकिन्थ्यो नि त। राजा रहेपछि त भ्रष्टाचार गर्न पाइएन, राजा रहेपछि तलमाथि गर्न पाइएन। वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लगाएपछि नलाउँदा त पश्चिमा मुलुकले डोनर गर्न सक्ने अवस्था आएन। किनभने नेपालमा मिसन हस्पिटल किन आयो? मिसन हस्पिटल नेपाल पिस्कर किन आयो? हुँदा यो आएपछि बाइबल आयो। बाइबल सब पैसा र बाइबल हरेकका हातमा बाँड्न थाल्यो। त्यसलाई यो सरकारले केही रोकटोक लाउन सकेन। अहिले डढेलो लागे जतिको भएर अहिले यो क्रिस्चियन प्रचारमा यो सरकार चुप लागेर बस्छ, यो सरकार बोल्न सक्दैन। अहिले देउपाले हेर्नुहोस्, ओली सरकारले हरेक चाडपर्वलाई निषेध गरेको थियो, बन्द गरेको थियो, बिदा दिएको थिएन। थोरै बिदा थियो दसैँमा पनि। अहिले यो देउपा सरकारले अहिले बिदा दिँदै छुट गर्दै ल्याएको छ। पर्सि कृष्ण जन्माष्टमी सोमबार पनि बिदा छ, जनकपुर पनि बिदा दिएको थियो। हाम्रो धरोहरलाई त बचाउनु पर्यो नि। सधैँ बिदा कङ्ग्रेसको कारणले गर्दाखेरि होइन। हाम्रो नेपाल यस्तो देश छ कि यो धार्मिक स्थितिमा अडिएको देश छ, पूर्वीय सभ्यतामा अडिएको देश छ। हरेक देशहरू नेपालमा आएर नेपालको सिको लिएर गर्छ। अहिले तपाईँहरू जर्मनमा हेर्नुहोस्, नेपाली भाषा धर्म संस्कृति पढाइ हुन्छ, विश्वविद्यालय जर्मनमा छ। हरेक देशमा अहिले अमेरिकामा छ, हेर्नुहोस् बेलायतमा छ। बेलायतमा मैले हेरेर पनि आएँ। हेर्नुहोस् ठाउँमा अहिले संस्कृत विश्वविद्यालय खोलेका छन्। तर नेपालका हामी चाहिँ अनि यसलाई पाखा लगाउन जाने, पाखा लगाइदिने हामी चाहिँ, हामी कस्तो नेता, कस्तो पार्टी, हामीले हाम्रो मुलुकको भूगोललाई कसरी चिन्न सकेनौँ? एउटा लिपुले लेख लुपिया धुराको जग्गा नक्सामा ल्याइयो, किताब छापियो, किताब बन्द गरियो। त्यो हाम्रो सम्पत्ति संरक्षण गर्न सक्दैन नेता, बोल्न सक्दैन। एउटा प्रेमसिंह धामी मरेको तुइनबाट मर्दा पत्ता लाग्दैन, किन गर्यो, कारण के हो? त्यो भारत सरकारसँग वार्ता गर्न सक्दैन यो कायर सरकार। अनि नेपाली जनताले के आशा गर्ने? मैले यहाँलाई फेरि सोध्न थालेँ, हामी यति धेरै निरीह किन छौँ भने के हामी न परराष्ट्र नीति बलियो बनाउन सक्छौँ, न आफूलाई हेप्ने देशहरूसँग सिधा शिर ठाडो बनाएर बोल्न सक्छौँ। हामी त स्वाभिमानी नेपाली भनेर गर्वका साथ छाती फुलाउने नेपाली होइनौँ र भने हामी गोर्खाली। हेर्नुहोस् बेलायतमा गोर्खाली, भारतमा गोर्खाली, गोर्खे भएपछि गोर्खे इमान्दार। गोर्खे भनेको त यो गोर्खेको फाइदा विदेशीले लिए, तर नेपालीले त्यो कुरालाई गर्न सकेनन्। हामीले हाम्रो देशको धर्म संस्कृति रीतिरिवाज राजनीतिलाई बलियो बनाएर, सार्वभौम बलियो बनाएर हामीले अरू देशले पनि हडप्न नसक्ने अवस्था बनाउन सक्नुपर्थ्यो नि। मैले अघि पहिले उदाहरण दिएँ, श्रीलङ्काले बुद्धको टाटो चाहिँ पाखुरामा खोपेर देखाएर हिँड्दाखेरि त्यसलाई पक्रेर त्यसलाई बेलायत फर्काइयो। हामी त्यो अवस्था गर्न सक्छौँ? त्यो अवस्था गर्न सक्दैनौँ। किन सक्दैनौँ? हामी किन गर्न सक्दैनौँ? पैसाले कसलाई पुगेको छैन। लाउडा धमिजा गिरिजा प्रसादले त्यस बेला भ्रष्टाचार गरे सुजाताका नाउँमा। हेर्नुहोस् उहाँले गर्नुभयो, तर त्यस भ्रष्टाचारको कारणले गर्दा राजसँग टसल उहाँको पर्यो। राजाले उहाँलाई जेल हाल्नुपर्ने अवस्था भयो।
अब उहाँ गिरिजाप्रसाद मुलुकको सार्वभौम सत्ता मुलुकलाई थाँती राखेर उहाँ माओवादी युद्ध चलाउन थाल्नुभयो। राजाले हेर्नुहोस् चुनावमा प्रजातान्त्रिक चुनाव गराएर नेपाली जनतालाई म घाँस बाँस कपासको व्यवस्था मिलाएर प्रजातान्त्रिक सरकार म जनतालाई बुझाउँछु भनेर राजा प्रजातान्त्रिक हो। गिरिजाले चलाउनु भयो माओवादी चलायो हो त्यही बेला गिरिजाबाबुले के भनिदिनु भयो भने प्रचण्डलाई, प्रचण्ड बाबु तपाईँले यी अहिले राजाले अहिले चुनाव गराउन खोज्दैछ, यो भन्दै गर्दा प्रमाण पनि दिनुपर्छ। प्रमाणित म तपाईँलाई भन्दैछु गिरिजा बाबु तपाईँले यी राजाका यी चुनावमा उठेका मान्छेहरूलाई 2-4 जना मारिदिनुहोस्, यो चुनाव सामसुम हुन्छ। अहो मलाई त राम्रो कुरा हरायो भनौँ। शान्तिमा वार्तामा ल्याउने बित्तिकै प्रचण्डले के भन्यो गिरिजालाई, गिरिजा बाबु तपाईँले हामीले शान्ति वार्तामा ल्याउनु भयो, यो मुलुकको पहिलो राष्ट्रपति तपाईँ। अब गिरिजा त म त राजा, म ज्ञानेन्द्रको ठाउँमा म भन्ने गिरिजालाई ठुलो विराटन जाँदा आउँदा उहाँ म भन्छु ग्राइन्डिजन बोल्छु बेबी किङ सारा किङ गर्दा गर्दै रातको 12 बजे राजालाई किन पखा लाग्यो? 12 बजे सम्झौता हाम्रो नेपालमा नगरेर भारत भूमिमा किन गरियो? तर त्यो गराइएको नेपालका नेताले गरेको होइन, विदेशीको ग्राइन्ड डिजाइनमा नेताहरू गएर फसेको हो। तर त्यो विरोध गर्ने उहाँहरूको क्षमता हिम्मत भएन। हेर्नुहोस् यिनै प्रचण्डजीले भारतसँग युद्ध गर्न भनेर सुरुङ मारेर खन्ने यिनै होइनन्। 17,000 मान्छे के का लागि मारेको? के का लागि? के प्रचण्डका परिवारलाई भर्ती गर्न मारिएको हो? आन्दोलन सकिँदा सकिँदै 55 अरब रुपियाँ स्विस ब्याङ्कमा लगेर राखिएको छ। तर यिनीहरू भन्थे राजा वीरेन्द्रको सम्पत्ति प्रमाण बिना प्रमाण स्विस अब तपाईँ आफै बुझ्नु न, बुझ्न पनि मिल्छ। प्रमाण 9 अरब रुपियाँ कालीगण्डीमा भट्सार गरेको भन्ने आएको हो नि होइन? तिनटाले प्रचण्ड, ओली र देउपाले खाएको हो नि। तर यिनीहरूले त्यो कुरामा प्रस्ट्याएर नेपाली जनतालाई भन्न सकेन। तर स्विस ब्याङ्कमा राजाको सम्पत्ति थुप्रो सम्पत्ति राखेको छ, पम्पादेवीको सम्पत्ति छ भन्ने यिनीहरू होइनन्। खोइ ल्याएर नेपाली जनतालाई बाँडेको? खोइ त बाँडेको। तपाईँले अस्ति भर्खर कोही कुरा तपाईँले गरौँ न, गिरिबन्धु टी स्टेट 2 पटक चाहिँ मन्त्री परिषद डिसिजन गराएर फुक्वाने राज्यको सम्पत्ति, देशको सम्पत्ति लुट्ने, 2 अरब 3 अरब खाने, अनि जे गरेर त्यसलाई उ गरेर फुकुवा गरेर अनि सम्पत्ति अर्को राखेर 20 लाखको विभाग प्रति बिघाको सम्पत्ति त्यो शोध भर्ना दिएर अनि करोडौँ पर्ने त्यो सम्पत्ति कट्ठाको पर्ने सम्पत्ति फुकुवा गर्नलाई यी नेतालाई लाज लाग्दैन? स्वाभिमानी मैले बेचेँ, मेरो देशको सम्पत्ति बेचेँ, मेरो ब्याङ्क मेरो राष्ट्र ब्याङ्कमा भएको डिपोजिट बिल सिधिल लाग्यो भन्ने छैन। उसमा खबरदारी खै त? खबरदारी हो। यसैले गर्दा यो मुलुकमा संवैधानिक राज संस्था चाहिन्छ, राजा योगको रूपमा राजा चाहिन्छ। अब नेपाली जनता जाग्नुपर्छ मेरो भनाइ हो। प्रचण्ड के अरे ओलीले प्रधानमन्त्री हुँदा नहुँदै उहाँले आश्वासन जनताहरूलाई घर घरमा ग्यास, घर घरमा पानी, मेट्रो रेल। अब राजा चाहिन्छ भनेर तपाईँ कुर्लिँदै राजा आउने हो र भने क्या? हो, यहाँलाई 13 देशमा राजा, अघि मैले भने नि 13 देशमा राजा सहितको प्रजातन्त्र छ। ती देश सुखी छन्, ती देश धनी छन्, जनता सुखी छन्, नेता गरिब छन्। गणतन्त्र भएको मुलुकमा पनि तर गणतन्त्र नेपालमा गणतन्त्रको सही ट्र्याकमा नेपाल हिँड्न किन नसकेको हो? मलाई त गणतन्त्रले मुलुकलाई निकास देला, नेपाली जनता सुखी होलान्, नेपाली जनताले पाउने घाँस माछ कपास पाउलान्। अब यो मुलुक नयाँ परिवर्तन जाला भन्ने हामीले पनि आशा गरेका थियौँ नि त। हामीले पनि आशा गरेका थियौँ। त्यो आशामा नेपाली जनता निराश भए। जो ढाकर बोक्ने ढाक्रे भरिया छ, ऊ ढाकर बोकै छ, उसको छोराछोरी पढ्न पाउनु अवस्था छैन। हेर्नुहोस् यहाँ मेडिकल कलेजहरू थुप्रै कलेज भए, तर गरिबको छोराछोरी त्यो मेडिकलमा पढ्ने पर्ने अवस्था आएन। उसले 70-80 लाख कहाँबाट त्यो गरिब ढाक्रेले कहाँ ल्याओस्? त्यो गरिबले कहाँ ल्याओस्? गरिबको छोराछोरीले डाक्टर हुनुपर्छ भन्ने यिनीहरूको भावना पलाएन। यिनीहरूले धनी हामी धनी। तपाईँले हेर्नुभएको छ मिडियामा, तर जनताले तिनीलाई बताइदिएछन् कि तपाईँ गर्नु छ अब होइन। अब म यही मिडिया मार्फत भन्न चाहन्छु जनतालाई पनि, जनता जाग्नु पर्यो। त्यसैले मैले वैदिक सनातन हिन्दू राष्ट्र नेपालमा स्थापनाका लागि एउटा मोर्चा तयार गर्यौँ। 70-80 वटा साना धार्मिक संस्था र 15-16 साना दलहरू एउटा तयार पारेर हामी अगाडि बढेका छौँ। निकट भविष्यमा हामी घोषणा गर्छौँ
र अगाडि बढ्छौँ। सब सनातनी हुनु पर्यो, तपाईँ सनातनी, म सनातनी, हाम्रो धर्म संस्कृति रीतिरिवाजलाई पूर्वीय सभ्यतामा ढाल्नु पर्यो। यो परिवर्तित समाजमा सफल हुन्छौँ जस्तो लागेको छ। होइन, सफलता नेपालीले बनाउने हो, तपाईँ हामीले बनाउने हो। अर्काका खुट्टामा उभिने अनि अर्का खुट्टा हिँड्ने अनि म लडेँ भन्न पाइन्छ? अर्का खुट्टा हिँड्ने अनि म लडेँ है भनेर डङ्ग्राङ लड्ने हुन्छ र आफू म लड्छु कि लड्दिनँ भनेर हिँड्नु पर्यो। त्यसैले म पूर्वीय सभ्यतामा जानुपर्छ, फर्किनुपर्छ भन्ने म सम्पूर्ण दाजुभाइलाई आह्वान गर्न चाहन्छु। अब ओमको झन्डा लिनुपर्छ, राष्ट्रिय झन्डा लिनुपर्छ, पार्टीको झन्डाबाट होइन। मेरो पार्टी काङ्ग्रेस, मेरो पार्टी एमाले, मेरो माओवादी भनेर अब हिँड्ने होइन। देश बनाउने, राष्ट्र रहेमा पनि हामी रहन्छौँ, राष्ट्र रहेमा रहँदैनौँ। त्यस्तै हेर्नुहोस्, तपाईँलाई म विनम्र अनुरोध गर्न चाहन्छु। सिक्किम एउटा राष्ट्र थियो, त्यहाँ राजा थियो। त्यस्तै हुँदै त्यहाँ एउटा लेडुप दोर्चे भन्ने व्यक्तिले संसदबाट भारतमा विलय गरिदिनु भयो। हेर्नुहोस्, रातको 12 बजे नेपालको चाहिँ सिम्टम तयार भएको छ। हेर्नुहोस्, यसलाई हामीले रोक्नु पर्दछ। रातको 12 दिनभरि राति 11 बजीसम्म सबै सिक्किमे चाहिँ बोर्डहरू थिए, सिक्किमे झन्डाहरू थिए, सारा थियो। भोलिपल्ट उठ्दा सब परिवर्तन, सिक्किमे झन्डा पनि छैन, बोर्ड पनि छैन, सब हिन्दी भाषामा लेखेका सारा बोर्ड। हेर्नुहोस् परिवर्तन, हेर्नुहोस्। यतिका लागि सिक्किमे जनता, अहिले सिक्किमे जनताहरू रोइरहेका छन्, मेरो सिक्किम खै। हामी नेपाली हौँ, त्यहाँ पनि थुप्रै नेपाली छन्। अब स्वाधीनता भन्ने कुरा यति प्यारो हुन्छ, स्वाधीनता बिक्री भएर गइसक्यो। त्यसैले नेपालको पनि हामी स्वाधीनतालाई हामीले जोगाएर राखौँ। राष्ट्र रहेमा पनि तपाईँ रहनुहुन्छ, हामी रहनु। त्यसैले हामी बारम्बार भन्छौँ, संवैधानिक राज संस्था नियोगको रूपमा राज संस्था चाहिन्छ। प्रत्यक्ष प्रधानमन्त्री हुनुपर्छ, जनताले अनुमोदन गर्नुपर्दछ। त्यो प्रधानमन्त्री त्यस्तो प्रधानमन्त्री होस् जसले जनताको सेवा गरोस्। त्यो प्रधानमन्त्री दुखी होस् तर जनता सुखी बनाउने काम त्यो प्रधानमन्त्रीले गर्नुपर्छ। राजा एउटा नियोगको रूपमा राज संस्था रहनुपर्छ भन्ने हाम्रो धारणा। तर यो राजनीतिक दलहरूका नेताहरूमा किन चेत आउन सकेन? चेत त पैसाको कारण थिए। भ्रष्टाचार गर्न पाएपछि पुग्यो, ऐसेमा जानमा पुग्यो, अनि त्यहाँबाट सत्ताबाट बाहिर आएपछि अनि विरोध गर्न थाल्यो। अब त्यही अस्तिको अध्यादेशलाई तपाईँ सरासरी भूपू प्रधानमन्त्री केपी ओलीले ल्याउँदा हुने, उहाँले बनाउँदा हुने, उहाँले जे गर्दा पनि हुने। अहिले त्यही अध्यादेश देउपाले ल्याउँदा चाहिँ अलि केपी ओली विरोध गर्न थाल्नुभयो। मुद्दा हाल्न यारी, मुद्दा गर्छु म, यहाँ गर्छु। एक अर्काबीचको प्रतिस्पर्धाको राजनीति यतिका लागि हो। नेपाली जनतालाई पिल्छ्याउने हो, नेपाली जनतालाई लडाउने हो। अनि हेर्नुहोस्, अनि पैसा जसले पैसाका कारणले पैसा परेवाला चारो छरिदिएपछि पैसा छरिदिएर 2-4 खसी काटिदिने, 2-4 राँगा काटिदिने, अनि भोट कलेक्सन गर्ने, भोट ब्याङ्क। अन्त गएपछि पैसा लोद्रो कमाउनु पाइहाल्छ नि। नेपालमा छन् नि यी एनसिल छ, अझै पैसा हेर्नु 70 अरब रुपियाँ पैसा चुनावमा दिने हरेक व्यापारीहरू छन्। तँलाई यति पैसा हामी आयौँ सरकारमा आयौँ भने बोल्दा भइहाल्यो हो। यसलाई चाहिँ चिर्नका लागि हामी बारम्बार भन्छौँ। म यही माउन्टेन टेलिभिजन मार्फत नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु, अब नबिक्नुहोस्, एक गिलास रक्सीमा नबिक्नुहोस्, एक चोक्टा मासुमा नबिक्नुहोस्। नेपालको स्वाधीनतालाई बलियो बनाउनुहोस् र नेता राम्रो चुन्नुहोस्। यो मुलुकमा संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य नेपाली जनतालाई चाहिन्छ। अखण्ड नेपाल हुनुपर्छ, परदेश हुँदैन। यो परदेशको कोही काम छैन, परदेश भारी। अझै पनि 2-3 वर्ष परदेश हुने हो भने नेपालको राष्ट्र ब्याङ्क नेपाल काट हुने अवस्थामा पुग्छ। संघीयता भारी भयो भन्ने संघीयता कारण तपाईँले अस्ति हेर्नु त, हेर्नुहोस् महालेखाको अडिटले हेर्नुहोस् त 7 खरब 74 अरब रुपियाँ अहिले महालेखाले देखायो। तपाईँले यसो भन्दै हुनुहुन्छ, तर जसपाका नेता उपेन्द्र यादवले 7वटा होइन अब 10वटा प्रदेश बनाउनु पर्छ। कति उहाँले 10वटा के 16वटा बनाए पनि हुन्छ नि। वीरगञ्जलाई एउटा प्रदेश, सरलाई एउटा प्रदेश, अब यता मोहतरी अर्को प्रदेश बनाए भइगयो नि। त के हो र, उनीहरूकै हातमा छ नि, उनीहरू त हुन् नि। तर सही ट्र्याकमा ल्याउने हो भने संघीयताले विकास हुन्छ रे, विकास हुन्छ, जनताको घर दैलोमा सरकार हुन्छ, त्यसरी कल्पना गरिया हो नि त। पञ्चायतले विकास गरेको थिएन, पञ्चायतले विकास गरेको थियो त। हेर्नुहोस्, पञ्चवर्षीय योजनाहरू लागू भएका थिए, समयमा ती योजनाहरू हुन्थ्यो। अहिलेका योजनाहरू अलपत्र 10 वर्ष 20 वर्ष योजना सम्पन्न हुन सकेका छैन। केन्द्रीकृत शासन प्रणाली भयो भनेर एउटा संघीयतामा देशलाई लैया छ होइन। केन्द्रीय होइन, त्यो एउटा कुरा के छ भने त्यसलाई पनि परिमार्जित गरेर 7 प्रदेशलाई 5 विकास क्षेत्र 7 विकास क्षेत्र राखेर त्यसलाई पनि केन्द्रले
त्यसबाट पनि कन्ट्रोल परिवर्तन गर्ने देखिएन हिसाबले त्यसबाट परिवर्तन नदेखिएर त 7 बजाइया होला नि त्यसमा पनि सभासद अहिले हामीले यत्रो भक्कु सभासद किन चाहियो त्यसको राष्ट्रको ढिकुटी सिधाउन एउटा जिल्लाबाट एकजना सभासद भाइ पुग्छ त्यसले कन्ट्रोल गरी हेर्न सक्ने अवस्था त्यसलाई जिम्मेवारी दिन सक्नु पर्यो नि त सभासद त नीति बनाउने हो नियम बनाउने हो सभासदलाई 6 अरब करोड रुपियाँ पैसा दिने होइन त्यो 6 करोड रुपियाँ पैसा दिनु त तैँले आउने चुनाव पनि जितेर आउनु भने दिनु हो त अरू होइन त्यो राष्ट्रको ढिकुटी सिद्ध्याउनु बाहेक एक पनि होइन मैले देखेको हेर्नु नितान्त व्यक्तिलाई दिएको भन्नुहुन्छ यहाँले त्यो व्यक्ति त्यो संसद कोषबाट दिएको पैसा त्यो व्यक्ति तर त्यसको प्रयोग प्रक्रिया पनि त तहगत रूपमा छ नि भने त्यसलाई कसैले कन्ट्रोलिङ नि छैन म यहाँलाई भने त कन्ट्रोलिङ छैन एउटा व्यक्तिले पोखरी खन्छ कागजमा पोखरी खन्छ माछा पाले भन्छ माछा भुरा किन्छ पोखरी खन्छ अनि पानी हाले भन्छ फेरि पोखरी पुरै भन्छ भत्क्यो भन्छ 10 पटक पैसा खाने त्यो ठाउँ ठलो यो संसद विकास कोष मात्रै हो यहाँ मन्दिर बनाएर यहाँ गाविस भवन बनाएर यो संसद कोषको रकमबाट बनाएर उपलब्धि केही हुँदैन यो केन्द्रले त्यो पैसा दिनुपर्दछ केन्द्रबाट त्यो विकास बजेट जानुपर्दछ त्यो संसद कोषमा संसदले त नीति बनाउने हो नियम बनाउने हो जनताको घर दैलो गएर हेर्ने हो के गर्नुपर्ने के बनाउनु पर्ने हो जनताको आँसु पुस्न जानुपर्ने हो कोही भोट माग्न मात्रै जाने भोट माग्दा मलाई भोट दे मैले यो गरेँ भन्ने जाने त्यो होइन म यहाँलाई विनम्र अनुरोध गर्न चाहन्छु नेपाली जनतालाई म आह्वान पनि गर्न चाहन्छु म हेर्नुहोस् म मरिहालेँ भने यो मुलुक अब सही ट्र्याकमा हामीले ल्याउन सकेनौँ भने हाम्रो भावी सन्ततिले हामीलाई धिक्कार छ उसो भए भन्नुहोस् अहिले वर्तमान विद्यमान राजनीतिक दलहरू जो सत्तामा रहन्छन् सत्ता बाहिर रहन्छन् सत्ताको खेलमा खेलिरहेछन् उनीहरूको भूमिका कस्तो देख्नु भएको छ रणभूमि कहिले म जान पाउने सत्तामा जान पाउने कहिले सत्ताको भर्याङ कसरी बनाउने बाहेक विकल्प काहीँ पनि छैन अब हेर्नुहोस् नेतामा अब कुटाकुट हुन्छ हात हालाल हुन्छ पोल खोला यति पैसा खाइ जस्तै बाबुरामले भने नि 9 अरब कालीगण्डको पैसाको त ल्याएको खोइ बाबुराम भट्टराईलाई के गर्न सके पक्रिन सके उनले पनि त प्रमाण देखाउन चाहेका बेलामा प्रमाण देखाउँछु उहाँले भन्नुभयो चाहेका बेला मैले प्रमाण देखाउँछु प्रमाण देखाउने अब त सिर्जना गर्नु उनीहरूले केही भन्न सकेन त्यो दिन सकेनन् लाचारी त उनीहरू भयो नि किनकि आफै मुछेको हुन सक्ने सम्भावना हुन्छ त्यहाँ सही हो यहाँले भन्नुभएको सही हो त्यसैले म विनम्र अनुरोध गर्न चाहन्छु म हेर्नुहोस् एकपटकको संसदमा पद्मरत्न तुलादारहरू रहेको थियो अरे त्यस्तै मलाई पनि नेपालको हेर्नुहोस् धर्म संस्कृति रीतिरिवाज नेपाली भाषा नेपाली हामी आज शिक्षामा हेर्नु त बुर्जुवा शिक्षा नेपालको यिनीहरू भन्ने होइन आज बुर्जुवा शिक्षालाई आज राम्रो शिक्षा तयार पार्न खोइ सके त आज नेपालका हरेक घरका हेर्नुहोस् बाबुआमाका छोराछोरीहरू विदेशमा छन् कुनै न कुनै देशमा छन् तर नेपालमा छैन नेपालमा शिक्षा राम्रो छैन हेर्नुहोस् आज एसएलसी पास गरेको के +2 +3 के अरे अब पढ्दै नपढिकन अहिले सबैलाई पास पढ्दै पढ्नु छैन पास यो कस्तो अवस्था हामीले जन्मायौँ एउटा राजालाई फाल्ने एउटा धर्म संस्कृतिलाई फाल्ने अनि कस्तो व्यवस्था हामीले रोज्छौँ कस्तो व्यवस्था हामीले ल्यायौँ र म यही भन्छु विठलजी तपाईँ जस्ता दुई चारजना मान्छेले दुःख व्यक्त गरेर कसरी परिवर्तन हुन्छ र मैले आज यो मिडिया मार्फत यति भने हेर्ने मेरा दाजुभाइ दिदीबहिनीहरूले भन्लान् अब यो होइन रहेछ हामी गलत बाटोमा हिँडेका छौँ यसरी हिँड्नु हुँदैन भन्ने कुरा उहाँले सोच्नुपर्छ यसरी नै म बिउताउन चाहन्छु र म यो मोर्चा मार्फत हरेक गाउँ बस्ती यिनै प्रसङ्ग निकाल्छु तपाईँ राष्ट्रिय एकता संयुक्त मोर्चाको अहिले नेतृत्व गरिरहनु भएको छ जसमा 71 वटा समूहलाई तपाईँहरूले समूहगत रूपमा सङ्गठन गर्दै हुनुहुन्छ तपाईँको यसको उद्देश्य के हो तपाईँहरू के गर्दै हुनुहुन्छ कसरी जाँदै हुनुहुन्छ यो प्रसङ्ग मलाई अब के छ भने मैले यहाँ जम्मा 600-700 वटा धार्मिक संस्थाहरू छन् अहिले एउटा न एउटा बोकेर बस्नुभएको छ उहाँहरू त्यस्तै साना दलहरू अब 196-97 वटा दलहरू छन् अब यसमा पनि 40 कि 60 वटा दल त अस्ति निर्वाचन आयोगले खारेज गरिदियो म उहाँहरूलाई पनि आह्वान गर्छु अहिले 16 दलहरू हामी कहाँ समाहित हुनुहुन्छ यो मोर्चामा सम्पूर्णले मुलुक बनाउने हो भने मुलुकलाई हामीले सही ट्र्याकमा दिने हो भने हामीले धर्म संस्कृति रीतिरिवाज यो हाम्रो वैदिक सनातन हिन्दू अधिराज्यलाई कायम गरेर लिएर जान सक्ने अवस्था तपाईँ हो भने तपाईँ बिहानभरि 2 घन्टा पूजा गर्नुहुन्छ अनि मेरो पार्टी मेरो झन्डा मेरो भएर हिँड्नुहुन्छ भने त्यो कुरा अब छोड्नुहोस् त्यो बिसाउनुहोस् तपाईँ पूजा गर्नुहोस् यसलाई कसरी व्यवस्थापन गर्ने आउनुहोस् हामीसँग सल्लाह गरौँ हामीलाई पनि उपदेश दिनु सुझाव दिनुहोस् यही हिसाबले हामीले यो मोर्चाले
सशक्त रूपले तर हामी गर्न चाहन्छौँ। तारानाथ लुइटेलले एउटा समूह मोर्चा बनाउने, पार्टी खोल्ने, त्यसपछि आएर कताबाट हुन्छ होइन, सत्तामा होइन, जाने, होइन। स्वार्थ लिने, होइन। त्यो गर्न त यो होइन, पार्टी होइन, संयुक्त मोर्चा तपाईँलाई बनाउँदै होइन, छैन नि। होइन, होइन, मेरो हजुर यहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु। तारा लुइटेलले विगतमा देखिया हो होइन, क्या? यो होइन, प्रवृत्ति हो, विगतमा होइन, होइन, देखिया हो, होइन, प्रश्न देखिया होइन, हो। यो हजुर मैले यही मिडिया मार्फत यति बजे यति समयमा तैँले गरेकी तपाईँ पनि रहनुहोला, म पनि रहँला 8-10 वर्ष। तर मैले नेपाली जनतालाई सजग र नबिउज्याइकन बिउज्याएर यो सचेत गराएर आउने चुनावमा सशक्त रूपले हाम्रो वैदिक सनातन हिन्दू राष्ट्र र वैदिक र संवैधानिक राज संस्था यो मुलुकमा अब चाहिँदछ भन्ने नेपाली जनतालाई बिउज्याएर यसलाई नयाँ रणनीति साथ यो मुलुकमा संवैधानिक राज संस्था स्थापना गर्ने। तर तपाईँहरूलाई कसले पत्याइदिने भने कि एउटा सानो समूहलाई कसले पत्याइदिने भने कि? अहिले मेरो 70 जिल्लामा मैले स्थापना गरेको छु, 70 जिल्लाका जनतालाई जागरुक गराएको छु। अहिले म कुनै पनि जिल्लामा गएँ भने 1500 मान्छे मेरो निस्किन्छ। त्यसको लागि चाहिँ आर्थिक चाहिएला नि, आर्थिक चाहिएला। यसको स्रोत आजको जमानामा आर्थिक नभइकन तपाईले कसरी काम गर्नुहुन्छ? होइन, आर्थिक 1000 रुपियाँ राखेको छ। हामीले जहाँ गएर पनि बस्न खान पाइन्छ। हामीले कार्यक्रम गर्नलाई राख्नलाई त्यो एउटा ब्यानर र हामीले त्यहाँ पुग्नुपर्ने अवस्था छ। आफ्नो निजी सम्पत्ति राखेर पुग्नु पर्दछ। जो व्यक्तिले दुःख गर्छ भने त्यो व्यक्तिले त्यहाँ पुग्नलाई कुनै आपत्ति छैन। लेबी हामीले 1000 राखेका छौँ। हामीले त्यो 1000 सबैले तिर्नु भएको छ, त्यसमा कुनै कन्जुसाइ गर्नुभएको छैन र अब पनि कन्जुसाइ नगर्नु भन्न म चाहन्छु। र यो मोर्चामा अहिले 71 छन्, हामीले 600 मोर्चा हामीले तयार पारे पनि 600 जना मोर्चावादीहरूले 2,000 दिँदा पनि हामीले पैसा प्रशस्त काफी पैसा पुग्छ। कि प्रतिवेदन देखाएर होइन, त्यो हुँदैन। म यहाँलाई म विनम्र अनुरोध गरेर के चाहन्छु भने सबै तीर्थयात्रीहरू नेपालमा जति जानकी मन्दिर छ, बुद्ध धर्म मान्ने लुम्बिनी छ, पशुपतिनाथ छन्, लुम्बिनी के अरे मुक्तिनाथ छन्, एउटै थलो एउटा मन्दिरको एउटै थलो जस्तो भ्याकेन्ट सिटीमा क्रिस्चियनहरू जान्छन्, मक्का मदिनाहरू मुसलमानहरू जान्छन्। हाम्रा 3 अरब हिन्दूहरू पनि नेपालमा एउटा तीर्थस्थलको रूपमा हामी बनाउन खोजिरहेको छौँ। यसलाई पूर्वीय सभ्यताको एउटा मन्दिरकै रूपमा हामी एउटा तयार पार्न हामी खोजिरहेको। जो व्यक्ति नेपालमा आउँछ, जो व्यक्ति उसलाई खान बस्ने धर्मशाला व्यवस्था मिलाएर हामी अगाडि बढाउन खोजिरहेको छौँ। अर्को कुरा लुइटेलजी, तपाईँलाई अर्को के आरोप पनि लाग्न सक्छ भने 12 वर्षसम्म राप्रपाको राजनीति गरे मान्छे त्यसबाट केही फल नपाएर फेरि एउटा मोर्चा बनाएर एउटा समूह बनाएर हिँड्यो भन्ने आरोप पनि त लाग्ला नि। तपाईँ किन राप्रपाबाट छुट्टिएर आज छुट्टै अलग भएर हिँडिरहनु भएको छ? ठिक, यहाँले ठिक भन्नुभयो, ठिक प्रश्न पनि गर्नुभयो। मलाई के लाग्छ भने म 12 वर्ष यो मुलुकमा संवैधानिक राज संस्था र वैदिक सनातन हिन्दू अधिराज्य र अखण्ड नेपाल स्वायत्त शासन प्रणाली अन्तर्गत यो स्थापित गर्न सक्छौँ भनेर हामीले गणतन्त्रको ठाउँमा संवैधानिक राज संस्था, धर्मनिरपेक्षताका ठाउँमा सापेक्ष हिन्दू राष्ट्र, यो त राप्रपाले पनि बोकेको छ नि। होइन, राप्रपाको यहाँलाई कुरा गर्दैछु। संहिताका ठाउँमा स्वायत्त शासन प्रणाली विकेन्द्रीकरणको हामीले एजेन्डा लिएर हिँड्यौँ। हामीले 25 जना सभासद पनि हामीले कमायौँ, करिब 7 लाख भोट हामीले ल्यायौँ। तर नेतृत्व पङ्क्तिले गणतन्त्र अगालेर हाम्रा मुद्दालाई विसर्जनवादमा लान खोजेपछि अब त्यहाँ बसेर अब फल प्राप्त हुँदैन भनेर म त्यहाँबाट निस्केँ। कमल थापा जसै कमल थापा होस्, जसको नेतृत्व पङ्क्ति र अहिले 3 जना अध्यक्ष हुनुहुन्छ, कमल थापाप्रतिको असन्तुष्टिको कारण कमल थापाको असन्तुष्टि होइन, नेतृत्व पङ्क्तिको कारणले म असन्तुष्टिमा आएको। त्यतिखेर नेतृत्व त्यही हुनुहुन्थ्यो नि त। अब त तपाईँ यहाँले पनि नेपाली जनताले बुझिहाल्नुहुन्छ, यहाँले पनि बुझिहाल्नुहुन्छ। म कसैको नाम व्यक्तिको नाम लिन्न। अहिले 3टा नेताहरू हुन्छ, उहाँहरूबाट पनि यो हाम्रा यी मुद्दाहरू निकास हुन्छ भन्ने मलाई विश्वास छ। तर एजेन्डा त हुने उहाँहरूको पनि उहाँको एजेन्डा त्यस्तै। अहिले मैले लिएको एजेन्डा पनि यिनै हुन्। संवैधानिक राज संस्था, अखण्ड नेपाल, वैदिक सनातन हिन्दू अधिराज्य नै हो। तर एजेन्डा बोक्ने मान्छेहरू फरक फरक बाटो हिँडेपछि कसरी स्थापित गर्न सकिन्छ भने क्या? तर ओमको झन्डा राष्ट्रिय झन्डा, पार्टीको झन्डा होइन। पार्टी कुनै पनि पार्टीको झन्डा होइन, राष्ट्रिय झन्डा र ओमको झन्डा मुनि बस्न सबै नेपालीले आह्वान गर्न चाहन्छु। र हरेक घरमा बुद्धिस्टको झन्डा, ओमको झन्डा राखेर घरमा बस्न पनि आह्वान गर्न चाहन्छु। हामी अन्ततिर पनि छौँ। अब भनिदिनुहोस्, यो वर्तमान राजनीतिको निकासको बाटो के हो र यी राजनीतिक दलहरूबाट जनताले के अपेक्षा गर्ने र अब कुन बाटोबाट अगाडि बढ्ने? होइन, यो अपेक्षा नेपाली जनताले केही अपेक्षा पाउन सक्दैनन्। जो चाकरीवाद,
जसले गुलामी गर्न सक्यो, जुन नेताका घरमा धाउन सक्यो, जो नेताका परिवारलाई चाहिँ मुठीभर जे पुर्याउने अवस्था भयो, त्यो व्यक्ति माथि आयो। तर यसले नेपाली जनतालाई निकास दिँदैन, गरिब जनतालाई निकास दिँदैन। अब यहाँ कम्युनिस्ट हामी कम्युनिस्ट हौँ, हामी कम्युनिस्टले नेपाललाई हामी अब निकास दिन्छौँ। अहिले हेर्नुहोस् त, अहिले दुईवटा चिरा भइसक्यो कम्युनिस्ट, अब कम्युनिस्ट अर्को चिरा पनि बारम्बार कम्युनिस्ट मात्र नाम लिनु भएको छ। काङ्ग्रेसको पनि त्यही हालत छ, काङ्ग्रेसको पनि त्यही हालत छ, जसपाको पनि नाम लिनु भएको छैन। होइन, काङ्ग्रेसको पनि त्यही हालत छ। मधेसवादी दलको त के कुरा गर्नु, हेर्नुहोस् संविधान बनिरहँदाखेरि संविधानलाई आगो लाएर जलाएर बहिष्कार गरेर हिँडेको होइन र मधेसवादी दल अहिले त्यही व्यवस्थामा त्यही संविधानमा टेकेर अहिले मन्त्री खाइरहेका छन्। थिएनन् र किन उप प्रधानमन्त्री पनि भए। अब हामी कुनै माथिल्लो पदमा पुग्न सकिन भन्ने यिनै मधेसवादी दलहरू होइन। राष्ट्रपति त रामवरण यादव त मधेसवादीकै हो नि, उपराष्ट्रपति त मधेसवादीकै हो नि, परराष्ट्र मन्त्री त उप प्रधानमन्त्री मधेसवादीकै भयो नि। माथिल्लो तब हामी पुग्नै पाएका छैनौँ, हामीले पुर्याइएन। हामीले अपेक्षा गरियो भने यिनै मधेसवादी होइनन्। 57 जना मान्छे शहादत गराएर 50 लाख रुपियाँ पैसा हामी एकजना मान्छे मरेका मान्छेलाई दिन्छु भने यिनीहरू नि होइनन्। खोइ ती मधेसीले के पाए? सच्चा मधेसी पाखा लागे, नक्कली मधेसी भित्र आए। यही अवस्था हो र यो होइन। त्यसैले गर्दा म यी दलका नेताहरूलाई सचिनुहोस्। अब नेपालमा तपाईँले जुन भारतमा बसेर 12 बुँदे सम्झौता गर्नुभयो, त्यो 12 बुँदे सम्झौताबाट युटर्न हुनुहोस्, फर्किनुहोस्। अब हामीले गलत गरेछौँ, नेपाली जनता बीच यो गलत गरेछौँ, अब हामी गलत गर्दैनौँ भनेर फर्किनु पर्दछ र कङ्ग्रेस सचिनुपर्छ। वैदिक सनातन हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र संस्थामा कङ्ग्रेस अब आउनु पर्दछ। कङ्ग्रेस गणतन्त्रको मुद्दा बोकेर कङ्ग्रेस बैतारी पार हुन सक्दैन। त्यसैले गर्दा कङ्ग्रेसले अब सचिनु पर्दछ। म विनम्र अनुरोध गर्न चाहन्छु र नेपाली जनताले अब आउने चुनावमा बुलेटले होइन ब्यालेटले पराजित गर्ने अवस्था सिर्जना गर्नुपर्दछ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। र मैले मेरो मोर्चा मैले हेर्नुहोस् सशक्त रूपले सफल गर्छु। फेरि पनि तपाईँले कुनै दिन ताराजी तपाईँले सशक्त रूपले विद्रोह धेरै राम्रो गरेर आउनेबाट फेरि आएर बोल्दिनु भन्ने अवस्था सिर्जना गर्छु। यसलाई मेरो विनम्र अनुरोध पनि गर्न चाहन्छु। तपाईँ सनातनी, म सनातनी, उहाँ सनातनी, हामी सबै सनातनी हौँ। अनि हाम्रो धर्म, संस्कृति, रीतिरिवाज, हाम्रो जुन हामीले मूल्य मान्यतालाई हामी बचाउन सक्छौँ, नभए बचाउन सक्दैन। हस् लिटिलजी, हाम्रो निर्धारित समय सक्यो। यहाँसम्म आइदिनु भयो, आफ्नो विचार, आफ्नो समय प्रदान गर्नुभयो, यसको लागि यहाँप्रति विशेष आभार। हस्, धन्यवाद छ। हस्। आदरणीय दर्शकबिन, आज हामी विशेष गरेर नेपालको धर्म संस्कृति र यससँग जोडिएको जनजीविकाका विषयमा केन्द्रित रहेर बहस गऱ्यौँ। साथसाथै नेपालका राजनीतिक दल, तिनीहरूको चरित्र र भूमिकाका विषयमा पनि हामी प्रसङ्ग उठायौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा राष्ट्रिय एकता संयुक्त मोर्चाका अध्यक्ष तथा सनातन संस्कृत नेपालका सह-अध्यक्ष तारानाथ लुइटेल हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।